एमसिसी पछिल्लो दुई वर्षमा कोरोना पछि सबैभन्दा बढी सुनिएको शब्द. सो आजको यस भिडियोमा लेट्स टक अबाउट एमसिसी. एमसिसी बिर्सिनु भयो क्या? नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसिसी तपाईँ? अस्ति साथीहरू बसिराख्नु भएको थियो, एमसिसी पास गर्ने कि फेल गर्ने, पास गर्ने कि फेल गर्ने. मैले क्लियर भिजन राख्थेँ, आफ्ना मेहनतले पढेर पास गर्छ भने पास गर्छ, नत्र पास फेल गर्ने काम छैन. सन् 2001 ओसामा बिन लादेनको नेतृत्वमा अलकायदा ग्रुपले अमेरिकाको ट्विन टावरमा आतंकवादी हमला गर्यो. हु सुक द इन्टायर वर्ल्ड. त्यसपछि अमेरिकाले आतंकवादको मुख्य कारण गरिबी नै हो भनेर गरिब देशहरूको इकोनोमिक अपलिफ्टमेन्टको लागि एउटा फरेन एड एजेन्सी बनायो, जसको नाम हो एमसिसी. एमसिसी चाहिँ फेरि अमेरिकाको पार्लियामेन्ट, जसलाई कङ्ग्रेस भनिन्छ, त्यसले सन् 2004 पास गरेको मिलिनियम च्यालेन्ज एक्ट अन्तर्गत रहेर बनेको. अनि यही एमसिसीमा नेपालले सन् 2017 सेप्टेम्बर 14 हस्ताक्षर गर्यो. हजुर, नेपालले एमसिसीमा हस्ताक्षर गरिसक्यो, अब बाँकी भनेको यसलाई संसदबाट अनुमोदन गर्न मात्रै. त्यसैले आज म पहिला एमसिसीको पोजिटिभ साइड भन्छु, त्यसपछि नेगेटिभ साइड भन्छु, अनि अन्तिममा यसबारे आफ्नो ओपिनियन राख्छु. सो वाच द भिडियो टिल द एन्ड. सुरु गरौँ पोजिटिभ्सबाट. पहिलो हो अनुदान. युएसले हामीलाई $500 मिलियन अनुदान दिँदैछ, र यो नेपालले अहिलेसम्म पाएको मध्ये सबैभन्दा ठुलो अनुदान हो. अब 57 अर्बको अनुदान पाउँदा यदि यति मात्रै हो भने देशलाई फाइदा हुनु स्वाभाविक नै छ. दोस्रो, सेलेक्सन प्रोसेस. एमसिसीको ग्रान्टको लागि युएसले देशहरू सेलेक्ट गर्ने प्रोसेस अरू फरेन एड एजेन्सीभन्दा कम्पेरेटिभली फेयर हुन्छ. एमसिसी जस्तै अमेरिकाको अर्को फरेन एड एजेन्सी छ, युएस एड नाम गरेको, र युएस एडले देशहरूलाई अनुदान दिँदा त्यस्ता देशहरूलाई मात्र दिन्छ जसलाई अनुदान दिँदा अमेरिकालाई भू राजनीतिक फाइदा हुन्छ. अब एमसिसीमा अमेरिकाको कुनै पनि जियो पोलिटिकल स्वार्थ छैन त भन्दिनँ, तर यसको सेलेक्सन प्रोसेस कम्पेरेटिभली फेयर, किनकि कुन देशले अनुदान दिने भनेर फाइनलाइज गर्नुभन्दा पहिला यसले हरेक देशलाई 20 इन्डिकेटर्समा राखेर जान्छ, अनि ती इन्डिकेटर्सहरूमा पास भए मात्र त्यो देशले हामीलाई एमसिसी चाहियो भनेर आवेदन दिन सक्छ. नेपालले पनि 20 मध्ये 16 इन्डिकेटर्समा पास भएर एमसिसीको लागि एलिजिबल भयो. सोही इन्डिकेटर्सहरूले गर्दा एमसिसीको सेलेक्सन प्रोसेस कम्पेरेटिभली फेयर हुन जान्छ. तेस्रो, यो अनुदान आएको पैसालाई कुन क्षेत्रमा लगानी गर्ने भनेर त्यो अनुदान पाउने देश आफैले डिसाइड गर्छ, र त्यो डिसाइड गरेको क्षेत्रभन्दा अरू क्षेत्रमा यो पैसालाई लगानी गर्न पाइँदैन. यसले गर्दा पहिलो फाइदा त त्यो देशमा कुन सेक्टर डेभलप गर्नु आवश्यकता छ त्यही सेक्टरमा मात्र पैसा लगानी हुन्छ, अनि अर्को, एमसिसीको रकम छिटो लिन पाउँदै. नेपालले पनि एमसिसीको पैसालाई सडक र प्रसारण लाइन बनाउन खर्च गर्ने भनेर आफैले डिसाइड गर्यो, अब उसले त्यो पैसालाई पानी जहाज बनाउन खर्च गर्न सक्दैन. चौथो, कम्प्लिसन इन टाइम. नेपालमा कुनै पनि परियोजनाको सबैभन्दा ठुलो समस्या हो त्यो परियोजना तोकिएको समयमा नसकिनु. यसको सबैभन्दा ठुलो उदाहरण हो मेलम्ची. 52 सुरु भएको मेलम्ची खानेपानी आयोजनाको अस्ति भर्खरै उद्घाटन भयो, तर पानी अहिलेसम्म आउँदैन. तर एमसिसी अन्तर्गतका परियोजना 5 सक्नै पर्छ, नत्र पैसा फिर्ता जान्छ. अब अमेरिकालाई फेरि पैसा पठाउनु नेपाललाई पक्कै मन हुँदैन, त्यसैले यी प्रोजेक्टहरू चाहिँ टाइममै सकिन्छ भनेर भन्न सकिन्छ. यी चार कुराहरू सुनेर यदि तपाईँलाई पनि एमसिसी त कति राम्रो रहेछ, यसलाई त पास गर्नै पर्छ, वी निड एमसिसी जस्तो लाग्छ भने पर्खनुहोस्, तपाईँको धारणा चाँडै बद्लिनेवाला छ. अब कुरा गरौँ यसका नेगेटिभ्स. पहिलो, मल्टिपर्पज कम्पनी एन्ड प्राइभेटाइजेसन. अहिलेसम्म जति पनि देशहरूमा एमसिसी लागू भएका छन् तिनीहरूको स्टडी गर्दा चाहिँ एमसिसीको कम्प्याक्ट मल्टिपर्पज कम्पनीहरूको लागि रातो कार्पेट बनेको देखिएको छ. यदि नेपालमा यस्तै भयो भने नेपालमा विद्युतको निजीकरण हुनसक्छ. अहिलेसम्म नेपालमा निजी क्षेत्रलाई विद्युत उत्पादनमा मात्रै लगानी गर्ने अनुमति थियो, तर अहिले विद्युतको उत्पादन मात्रै नभएर प्रसारण, वितरण र व्यापारको पनि अनुमति दिन सकिन्छ. यस्तो भयो भने निजी क्षेत्रले आफ्नै ग्रिड चलाउन सक्छ, र यसले गर्दा तपाईँको घरमा मिटर रिडिङ गर्न जुन मान्छे आउँछ नि नेपाल विद्युत प्राधिकरणको, त्यसको सट्टा अब अरू नै कुनै प्राइभेट कम्पनीको मान्छे आउँछ. तपाईँले बिजुलीको बिल नेपाल विद्युत प्राधिकरणलाई होइन कि एउटा कुनै प्राइभेट कम्पनीलाई तिर्नुहुन्छ, र त्यो कम्पनीले नेपालमा उत्पादन गरेको बिजुलीलाई भारतमा पनि बेच्न सक्छ. अर्को कुरा कि अहिले नेपाल विद्युत प्राधिकरणले 11.1 बिलियन नाफा गर्छ हरेक वर्ष, अनि यदि विद्युतको निजीकरण भयो भने डाइरेक्टली नेपाल विद्युत प्राधिकरणलाई घाटा पर्न जान्छ. एमसिसीले गर्ने प्राइभेटाइजेसनलाई अझै बुझ्न म्याडागास्करको इक्जाम्पल लिउँ. म्याडागास्कर एमसिसी सम्झौतामा हस्ताक्षर गर्ने पहिलो देश हो. त्यहाँ पहिला जमिन सामुदायिक स्वामित्वमा थियो, तर त्यो जमिनलाई एमसिसीको परियोजनाको सबोर्डिनेटमा ल्याइयो, र जमिनलाई खण्डीकरण गरेर निश्चित कोटा तोकेर किसानलाई बाँडियो. यदि कुनै किसानलाई धेरै जमिन चाहियो भने उसले त्यसलाई खरिद गर्नु पर्थ्यो, आफ्नो जमिनलाई आफैले पैसा तिरेर आफैले किन्नु पर्थ्यो, अनि बाँकी रहेको जमिन चाहिँ एमसिसीले प्राइभेट कम्पनीलाई दियो. इनफ्याक्ट 13 लाख हेक्टर जमिन, जुन हाम्रो गण्डकी प्रदेशभन्दा पनि ठुलो हो, त्यति धेरै जमिन कोरियाको देइबु कम्पनीलाई 900 वर्षको लागि लिजमा दियो. आफ्नो जमिन आफैले नपाएपछि त्यहाँका जनताहरूले विद्रोह गरे, र त्यहाँका राष्ट्रपति म्याक राब्दोमन्नालाई हटाएर आन्दोलनको नेतृत्व गर्ने एन्ड्रियु रेजेलिना त्यहाँका राष्ट्रपति भए.
यदि भएपछि ए तिमीहरूको देशमा त पोलिटिकल इन्स्टेबिलिटी छ भनेर एमसिसी फर्क्यो. तर फर्किँदा फर्किँदै त्यहाँको जमिन प्राइभेट कम्पनीलाई पनि दियो र त्यहाँ सत्ता पलट पनि गरिदियो. एमसिसीको सेक्सन 7.1 प्रष्टसँग लेखिएको छ कि यदि एमसिसी र नेपालको कानुन बाँझिएमा यो एमसिसी नेपालको कानुनभन्दा माथि हुनेछ. यो धारा हाम्रो कन्स्टिट्युसन र सोभरेन्टीमा सिधै हमला हो, किनकि हाम्रो देशको मूल कानुन संविधानभन्दा यदि कुनै अनुदान लिन गरिएको एग्रिमेन्ट ठुलो हुन्छ भने यो पक्कै पनि आपत्तिजनक विषय हो. त्यस्तै एमसिसीको सेक्सन 6.8 लेखिएको छ कि यदि एमसिसीको कोही पनि अफिसर, भूतपूर्व अफिसर या कर्मचारीले जुनसुकै किसिमको अपराध गरेमा त्यो मान्छे नेपालको जुडिसियल सिस्टमको जुरिस्ट्रिक्सनभन्दा बाहिर पर्नेछ र त्यसलाई नेपालको न्यायालयमा उभ्याउन पाइँदैन र एमसिसीले पनि त्यसको जिम्मा लिँदैन. फर इक्जाम्पल, कि एमसिसीको कुनै अफिसरले एउटा आम नेपालीको हत्या गर्यो भने उसलाई नेपालको कानुन अनुरूपको सजाय हुँदैन, उसलाई नेपालको अदालतमा उभ्याउन पाइँदैन र त्यो हत्याको जिम्मा एमसिसीले पनि लिँदैन. अब सबैभन्दा धेरै सोधिएको प्रश्न, कि एमसिसी पास भयो भने नेपालमा अमेरिकी सैनिक आउँछ आउँदैन, किनकि एमसिसीको पुरै एग्रिमेन्टमा मिलिट्री कम्पोनेन्टको कुरा कतै पनि छैन अनि एग्रिमेन्टमा नभएपछि अमेरिकी सैनिक आउने कुरै भएन. तर समस्या चाहिँ कहाँ भयो भन्दा 2019 मे 15 युएस डिपार्टमेन्ट अफ स्टेटका डेप्युटी एसिस्टेन्ट सेक्रेटरी डेभिड जे र्यान्ज नेपाल आउँदा एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्छ भनिदिए. अब एकदमै छोटकरीमा इन्डो पेसिफिक स्ट्राटेजी बुझौँ. 1991 सोभियत युनियन 15 देशमा टुक्रिएपछि एक्लो सुपर पावर भएको अमेरिकाको अहिलेको समयमा सबैभन्दा ठुलो खतरा हो चाइना. 2017 डोनाल्ड ट्रम्पले अमेरिकाको सुरक्षा रणनीति निकालेका थिए, जहाँ लेखिएको थियो चिनसँग लड्न गरिब देशहरूमा आर्थिक प्रभाव पार्ने, र यही रणनीति अनुसार बन्यो इन्डो पेसिफिक स्ट्राटेजी. र इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ फेरि मिलिट्री कम्पोनेन्टको कुरा छ, त्यसैले यदि साँच्चीकै एमसिसी आइपिएसको अन्डर पर्छ भने नेपालमा अमेरिकी सैनिक आउन सक्छ. त्यसैले यहाँ चाहिएको भनेको एउटा डिप्लोमेटिक टक हो, जहाँ यो कुरा क्लियर होस् कि एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्छ कि पर्दैन. नत्र एमसिसी पास हुने बित्तिकै भोलिपल्ट नै अमेरिकी सैनिक नेपाल आइहाल्ने चाहिँ होइन. कुनै पनि एग्रिमेन्ट बनाउँदा त्यसको आधारभूत कुरा भनेको इट सुड बी रिटन इन सिम्पल एन्ड क्लियर ल्याङ्ग्वेज, अर्थात् कुनै पनि सम्झौता सामान्य र प्रष्ट भाषामा लेख्नुपर्छ. तर मैले यो एमसिसीको एग्रिमेन्ट पढ्दा फिल गरेको, अब मेरो कुरा छोडिदिनुहोस्, पूर्व महान्यायाधिवक्ता र इन्टरनेसनल लका प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाका अनुसार पनि यो एमसिसीको एग्रिमेन्ट एकदमै कम्प्लेक्स फर्ममा लेखिएको छ. यस्तो अङ्ग्रेजीमा लेखिएको एग्रिमेन्ट छ यो, कि एकातिर पढ्दा अर्कातिर बुझिँदैन, अर्कातिर पढ्दा अर्कातिर बुझिँदैन. मैले एकपल्ट कुरा पनि गरेको थिएँ हाम्रो दीपक ग्यावालीसँग, एकपल्ट कुरा पनि भएको थियो होइन. दीपक गेवाली अङ्ग्रेजीका राम्रा दक्ष मान्छे हुन्, उहाँले भन्नुहुन्थ्यो त्यति बेला, म पनि बुझ्दिनँ यो भन्नुहुन्थ्यो. हामी कानुन व्यवसायीहरू जो अङ्ग्रेजी अलिअलि जान्दछौँ, हामीलाई बुझ्न कठिन छ यस्तो एग्रिमेन्ट छ. ज्ञानेन्द्र बहादुर कार्कीजीले के बुझ्नुभयो होला, त्यसपछि हाम्रो पहिलाका प्रधानमन्त्री केपीजीले के बुझ्नु होला, हुन त उहाँहरूको अङ्ग्रेजी त घगडान छ भनेर बाहिर आउँछ, बुझ्नुभयो होला. तर म अन्तर्राष्ट्रिय कानुन नै पढेको मान्छे भएको हुनाले मैले चाहिँ सारमा राम्रोसँग प्रश्न बुझ्दिनँ यो एग्रिमेन्टको पिडिएफ डिस्क्रिप्सन राखिदिन्छु, यु क्यान चेक इट आउट. अनि यस्तो एग्रिमेन्टमा यदि पछि कुनै विवाद भयो भने अमेरिकाले त सिधै भनिदिन्छ, हामीले यस्तो लेखेको तिमीहरूले गलत बुझेका, अनि यस्तो अवस्थामा चाहिँ के गर्ने. अब मेरो ओपिनियन, यो हामीले सोच्नुपर्ने कुरा होइन र, कि यदि युएसले साँच्चीकै गरिबी हटाउनको लागि $500 मिलियन दिँदैछ भने यस्ता यस्ता शर्त चाहिँ किन, तिमीहरूको संविधानभन्दा हाम्रो एग्रिमेन्ट माथि हुन्छ, यदि कसैले अपराध गरे तिमीहरूले कारवाही गर्न पाउँदैनौ, नेपालको महालेखा परीक्षकले यसको अडिट गर्न पाउँदैन, र प्रोजेक्टको बेला भेटिएका सबै इन्टेलेक्चुअल प्रोपर्टीको मालिक अमेरिका हुन्छ. अब यो इन्टेलेक्चुअल प्रोपर्टी भनेको मिनरल्स, नेचुरल ग्यास हो कि होइन? अनि एउटा कुरामा चाहिँ म एकदमै कन्फ्युज छु. एकतर्फ अमेरिका भन्छ कि हामी टेरोरिज्मलाई हटाउन चाहन्छौँ, जसको मुख्य कारण गरिबी हो, त्यसैले हामी गरिबीलाई हटाउनको लागि पैसा दिन्छौँ. अनि अर्कोतर्फ भन्छ यदि पैसा चाहिन्छ भने पहिला यो 20 इन्डिकेटर्स कटाएर दे. हिपोक्रेसी की भी सीमा होती है. अरे 20 इन्डिकेटर्समा पास भएको देश त पहिले नै एउटा डेभलपिङ नेसन हुन्छ नि, उसले आफ्नो गरिबी हटाउनको लागि अमेरिकाले पैसा बाँडिराख्नुपर्छ. र साँच्चीकै पोभर्टीसँग लड्ने हो भने अमेरिकाले एमसिसी सिरिया, सोमालिया, कङ्गो जस्ता देशहरूमा किन लगाउँदैन? यदि अमेरिकाले नेपाललाई आपत्तिजनक हुने जति सबै बुदा परिमार्जित गर्छ भने इट्स फाइन, तर के उसले बुदा परिमार्जित गर्छ त? गर्दैन. किनकि अघि मैले सुरुमा एउटा कुरा भनेको थिएँ नि, कि एमसिसीको एग्रिमेन्ट मिनिमम च्यालेन्ज एक्ट अन्तर्गत बनेको छ. सो एमसिसीको एग्रिमेन्टमा कुनै पनि परिमार्जन गर्नको लागि पहिला अमेरिकाले आफ्नो मिनिमम च्यालेन्ज एक्टलाई संशोधन गर्नुपर्छ. अनि जब लगभग 60 देशमा कुनै पनि बुदा परिमार्जन नभइकन एमसिसी लागू भएको छ, तब युएसले नेपालको लागि भनेर आफ्नो एक्टलाई संशोधन किन गर्ने? श्रीलङ्काले पनि एमसिसीको एग्रिमेन्टमा केही कुराहरू संशोधन गर्न माग गरेको थियो, तर अमेरिकाले त्यो कुरा मानेन र श्रीलङ्कामा एमसिसी लागू भएन. अनि यी बुदाहरूको साथमा वी डोन्ट निड एमसिसी. इट्स माई ओपिनियन,
कमेन्ट योर ओपिनियन बिलो। यदि तपाईँलाई भिडियो मन पर्यो र तपाईँ हाम्रो सानो परिवारको सदस्य भन्न चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई आफ्नो सोसियल मिडिया प्लेटफर्ममा पनि सेयर गर्नुहोला। धन्यवाद।